शिवपुरी नागार्जुन नेसनल निकुन्जमा आइपुगेका छौँ र यो सुन्दरीजालको एरिया हो र तपाईँले देख्नु भएको यो पवित्र बागमती पहाडको यही ठाउँबाट हो र यता पनि बागमती देखिएको छ। यता देख्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ उहाँ श्यामकृष्ण सरस्वती हुनुहुन्छ। नमस्कार, यहाँको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न। हजुर, अब यो हाम्रो गोकर्णेश्वर नगरपालिका अहिलेको चाहिँ गोकर्णेश्वर नगरपालिका अन्तर्गत सुन्दरजल गोकर्णेश्वर नगरपालिका अन्तर्गत सुन्दरजल हुन्छ नि, रमणीय क्षेत्र पनि हो, पुरा पर्यटक क्षेत्र पनि हो। अब यता देखिरहनु भएको यो चाहिँ बागमती नदी, बागमती नदी बागद्वार हजुर, बागद्वार डेढ दुई घन्टा जति डेढ दुई घन्टा माथि गएपछि बागद्वार हो, बागद्वारको मुहान यो अहिले जति पनि आएको छ बागमती हो, बागमती बगिरहेको छ। बागमतीको त्यसमाथि यो चाहिँ दसहरा मेला लागेको छ, दसहरा मेला हुन्छ यहीँ नहुन्छ, यहाँ त डेन्जर हुँदैन। जेठ महिना छ, जेठ महिनाको चाहिँ एउटा मेला लाग्छ दसहरा भन्छ, त्यो चाहिँ तलबाट गर्छ। बागमती यसरी अजिरल बगिरहेको छ यो बागमती, यो चाहिँ के हो? यो शैलमतीश्वरी भन्छ गाउँले भाषामा, चाहिँ हामी स्यालमती पनि भन्छौँ। मजाको छहरा छ है, यो छहरा छ, अझ उता झन् जानु छ। अब हामी घुम्दै जाँदैछौँ, खानेपानीको लाइन भयो, काठमाडौँ खानेपानीको लाइन, सुन्दर जलको पाइप लाइन, चिसो आनन्दकै छ, माथिबाट पनि आइरहेको छ, सुन्दर ठाउँ रहेछ नि। यसै त सुन्दर जल भएको त होइन रहेछ नि त है, हो त प्रकृतिको हेर्नु त कति माथि टपबाट पनि आइरहेको छ, सुन्दरीजलको महिमा यही छ। यति धेरै काठमाडौँमा बग्ने पानी, बागमती पानी, बागमती नदीको पानी यति धेरै राम्रो पानी चाहिँ तल तल पुग्दै जाओस् फोहोर हुँदै जाने कति दुःख लाग्छ। यति पवित्र नदी छन् माथि कहाँबाट आइरहेको छ, कसैले केही खान छ, कस्तो माथि टपबाट आइरहेको छ पानी। यो शैलमतीश्वरी भयो, बागमती भयो, अनि फेरि अलिकति हामी दर्शन नागमती भन्ने पनि छ, नागमती पनि छ हजुर, तिनवटाको मिक्स भएर सङ्गम बागमती भन्छ। कति रमाइलो काठमाडौँमा यस्तो छ, छहरा छ भने कसलाई के थाहा र है, यति रमणीय छ, आनन्ददायक। मान्छेहरू चाहिँ यहाँ गएपछि नन नहुनु पनि नहुनुहुन्छ कि के छ, नन मिल्छ यहाँ पनि, नन मिल्छ तर यो एरियामा चाहिँ कति खोलामा गएर नदीमा गएर नुहाउनु चाहिँ हुन्न, नुहाएपछि त यहाँ त एकदम डरलाई धेरै दुर्घटनाहरू भयो, भाव छ, पानीको भाव बढी छ, अनि ठुल्ठुलो ढुङ्गा भन्नाले अनुसन्धान गर्दाखेरि चाहिँ फेरि सिक्लियो भने चाहिँ एक्सिडेन्टल केसहरू चाहिँ हुन्छ। बसे नि यस्तो घटना घटिसकेको धेरै घटेको छ, मैले साइनबोर्ड त्यहाँ देखिरहेको छु होइन, र यो ठाउँमा त सकभर ननुहाउँदाखेरि राम्रो हुन्छ, यति स्पिडमा पानी बगिरहेको छ, वर्षेन चाहिँ एकदमै दुर्घटना भइरहेको छ, स्टेन्डहरू विशेष गरी अनि आफ्नो लापरवाहीले गर्दाखेरि लापरवाही नगरिदिनु भने हामी अन्तर गर्छौँ होइन, हजुर हजुर, रमाइलो सँगसँगै चाहिँ अलिकति हुस्या पनि हुन्छ। अब हामी माथि जान्छौँ, सुन्दरीजलको डाँडा हो, शिवपुरी नागार्जुन को डाँडा हो, यो सुन्दरीजल एकदम रमाइलो ठाउँ हो, यो माथिबाट देखिरहनु भएको छ बागमती खोला, यहीँबाट चाहिँ बग्दै बग्दै तल पुग्छन्, यति सुन्दर नगरी हो, यति आनन्ददायक ठाउँ हो, चारैतिर हरियाली भएको ठाउँ हो। तपाईँहरू हेर्दै पनि छ सङ्कल्प नेपाल टेलिभिजन, म श्याम स्मिथ, सुन्दरीजल, काठमाडौँ।